नमस्कार। दुईटा म्याच लगालग हारेर टिमलाई त प्रेसर छ। भोलिको म्याचमा त हामी 3 पोइन्टको लागि फाइट गर्छौँ। त्यसलाई के तयारी केमा चाहिँ फोकस गर्नुभएको छ? अब हाम्रो मेन भनेको अलिकति तपाईँको फुटबलमा फो मुभमेन्ट हुन्छ, त्यो फो मुभमेन्टमा अलिकति हाम्रो रिदम अलिकति बिग्रिरहेको छ। तर फर्स्ट म्याच हेरिकन चाहिँ सेकेन्ड म्याच हाम्रो अलिकति प्रोग्रेस भएको छ। हामी त्यो हाम्रो त्यो जुन मिस्टेकहरू छ त्यसलाई चाहिँ हामीले फुलफिल गर्न त्यही किसिमको हामीले ट्रेनिङहरू गरेको छौँ। भोलि चाहिँ भाइहरूले राम्रो खेल्नेछ, राम्रो टोटल फुटबल खेलेर चाहिँ हामी जस्ट 3 पोइन्ट चाहिँ हाम्रो पक्षमा ल्याउनेमा त धेरै आशावादी छौँ। यसभन्दा अघि चाहिँ साथीहरूले त्यो अवस्था चाहिँ कसरी खेल्नुहुन्छ? डेफिनेटली साटो बाटोको पनि प्रोग्रेसिभ राम्रो छ। उनीको अब 3 स्टार जस्तो ठुलो टिमलाई जित्नु मेरो चाहिँ एकदम हाई छ। यङ भाइहरू सबैजना त्यही अनुरूप चाहिँ हामीले स्ट्राटेजी बनाएको छौँ। त्यो उसमा चाहिँ अब हाम्रो पनि विकनेसहरूलाई चाहिँ हामीले चाहिँ स्ट्रेन्थमा कन्भर्ट गरेर त्यही अनुसारको अब एट्याकिङ र डिफेन्डिङमा चाहिँ हामीले त्यो राम्रो प्लानिङ गरेको छौँ नेक्स्ट म्याच भोलिको म्याचको लागि। एपिएफले चाहिँ सधैँ राम्रै फुटबल खेल्छ होइन, खेलाडीहरू एउटै लेभलको हुन्छ, तर जहिले पनि पोइन्टको लागि चाहिँ एकदमै गाह्रो परिराखेको हुन्छ, जहिले पनि रेलिगेसन परिराखेको हुन्छ। खासमा रेलिगेसनको दबाब भइरहेको हुन्छ सुरुदेखि नै होइन। त्यो अहिले हेर्दा पनि त्यही देखिसकेको छ सुरुको सिनेरियो। किन खेलाडीहरू खेल्न नसके हो कि प्लानिङ नमिलेको हो कि के हो? खेल्न नसकेको भन्नाले अलिकति हाम्रोमा चाहिँ कस्तो भने स्टार प्लेयरहरू छैन। हामी चाहिँ टिमवर्कमा बिलिभ गर्छौँ। सबैजना अब भाइहरू चाहिँ अलिकति एक्सपिरियन्सको ल्याक चाहिँ भएको नयाँ भाइहरू छन्। त्यसमाथि पनि अब हामीसँग भएको प्लेयर र सिनियर प्लेयर जुन पहिला खेलिसकेका प्लेयरहरू 2-3जनाले क्लब छोडिसकेका छन्। 2-3जना भर्खर हाम्रो मेन प्लेयरहरू चाहिँ अलिकति इन्जुरीको समस्या भइरहेको छ। त्यो कारणले पनि अब अलिकति हाम्रो प्रब्लम भइरहेको छ। हजुर, थ्याङ्क यू। इन्डिभिजुअली उनीहरू बढ्यो होला, तर एज अ टिमको हिसाबले भन्नुपर्दा हामी बढिरहेको छौँ। तयारी अब 1 हप्ता समय पायो हामीले। त्यसमा तयारी अब अपोनेन्टको बारेमा स्टडीहरू पनि राम्रै भएको छ। त्यो हिसाबले तयारी राम्रै नै छ। गएको आफ्नो दुईटा खेललाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? एज अ टिम इन्डिभिजुअली प्लेयर नभए पनि एज अ टिम खेल्न खोजिरहेको छ। हामीले पनि अब टिमवर्कमा नै बढी प्रायोरिटी दिएर काम गरिरहेको छ। एज अ टिम चाहिँ राम्रो छ। भोलि पर्सि 3 पोइन्ट। के छ भोलिको प्लान? म्याच त पर्सि छ हाम्रो है। म्याच पर्सि सङ्कटासँग। त्यो सङ्कटा पनि अब स्ट्रङ छ टिम चाहिँ। जियोस् अब उनीहरूको गेम मुभमेन्टहरू राम्रो छ। उनीहरूको अब हामीले भर्खरै त्यो इन्डेक्सिङ स्टार्टमा हेर्दाखेरि चाहिँ उनीहरूको सेट पिसेसहरूमा राम्रो देखिरहेको छ। उनीहरूको कर्नरहरूमा पनि धेरैभन्दा धेरै चान्सेस पाएको छ उनीहरूले कर्नरमा नि। अनि अलिक बेसी चाहिँ उनीहरू चाहिँ विङमा चाहिँ बेसी ध्यान दिन्छ। त्यसले गर्दा त्यो ओभरअलमा चाहिँ हामीले उनीहरूलाई चाहिँ चाहिँ अलिकति कम्प्याक्टनेस र जोनल मार्किङ अनि हाम्रो प्रेसिङमा ध्यान दियो भने चाहिँ हामीले जस्तै अब उनीहरूको 1-2जना प्लेयरहरू चाहिँ राम्रो लेफ्ट फुटेडहरू राम्रो छ। त्यसले गर्दाखेरि त्यो ओभरअललाई ध्यान दिएर हामीले गऱ्यो भने चाहिँ, किनभने हामी अब अहिले चाहिँ लिगको टेबलमा टपमा छ। त्यो टपको लागि चाहिँ हामीले रेगुलर गर्नको लागि चाहिँ हामीले चाहिँ भोलिको म्याचमा चाहिँ अलिकति टिममा चाहिँ बेसी हामीले आफूले सेल्फ पनि ध्यान दिनुपर्छ। हामीले एट्याक गर्नुपर्छ, क्विक डिफेन्स पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि भोलि हामी चाहिँ पछि हामी चाहिँ 3 पोइन्ट्सको लागि नै लड्छौँ। मनाङले यसअघि दुईटा खेलमा चाहिँ 1-0 मात्रै जित निकालेको थियो है। अलिकति फिनिसिङमा समस्या देखिरहेको छ। त्यसको लागि चाहिँ कस्तो वर्कआउट गर्नुभएको छ?
त्यो त अब हामीले सेल्फ पार्टनरहरू बनाइरहेको छ। मैले भनिहालेँ नि अब अहिले कस्तो फुटबल भने पहिला जस्तो अब एट्याक गरेर म अब एट्याक मात्रै गर्छु डिफेन्स गर्दिनँ भन्ने ओभरअल त्यो सिस्टमहरू सब हटिसकेको छ नि त। अब टिमले पनि के गर्छ, हामी क्विक एट्याक पनि गर्छौँ, हामी डिफेन्स पनि गर्छौँ। हामीले कहाँनिर चाहिँ च्यानलिङ गर्नुपर्छ, कहाँनिर हामीले बललाई विन गर्नुपर्छ, कहाँनिर फलो गर्नु हुँदैन भन्ने कुरो सबै लर्न गरिसकेको हुन्छ कि। त्यसले गर्दाखेरि हामीले चान्सेस पाएको सेट पिसेसमा गोल गरिरहेको छौँ अहिले चाहिँ। हामीले क्रिएट पनि गरिरहेको छ चान्सहरू, अब पञ्चित भएको छैन। त्यसले गर्दाखेरि हामीले अब गोल गर्ने चान्सेस निकाल्यो भनेको हामीले चाहिँ अब अहिले चाहिँ कस्तो भइसक्यो भने कम्प्याक्टनेस चाहिँ आउनुपर्छ भने सबै टिमबाट थाहा भइसक्यो। त्यसले गर्दा हामीले त्यो कम्प्याक्टनेसलाई बिल्ड गर्नु लागि भनेको विङबाटै क्रसिङ गरेर त्यही हो हामीले सेन्टरिङ गरेर पनि चान्स निकाल्ने। जस्तै अहिले सेट पिसेसमा आएको छौँ, त्यो चान्सेस चाहिँ क्रिएट गर्नको लागि हामीले म्याक्सिमम् पर्सेन्ट हो कि त्यो चाहिँ। तपाईँले अस्ति तपाईँको फिलोसफीमा खेलाडीहरू एडजस्ट हुन अलिक गाह्रो भइरहेको छ भन्नुभयो, अहिले अलिक एडजस्ट भइसक्यो छैन त्यो त हुन सक्दैन किनभने टाइम लाग्छ अझै बल्ल 2टा म्याच खेलेको नि त हामीले होइन। मेरो फिलोसफी चाहिँ के हो भने हामीलाई बल हुँदा त हामी पोजिसन राख्ने, डेफिनेटली पोजिसन राखेर हामीले एट्याक गर्ने हो। त्यस पछाडिको हाम्रो फिलोसफी भनेको चाहिँ हामी क्विक डिफेन्स, हामी चाहिँ टिममा बसेर खेल्नु पऱ्यो। हामी 1जना 10जना प्लेयरहरू भित्र खेल्छौँ, हामीले गोलकिपर एउटा हुन्छ, 1जना मात्रै ल्याएको भने फेरि हाम्रो त्यही ठाउँबाट चाहिँ अहिले त सबैजना कोचेसहरूले एउटा स्ट्राटेजी त बनाइहाल्छ, त्यहाँ एउटा ठाउँ ल्याएको भने त्यो गइहाल्छ। त्यसले गर्दाखेरि हो त्यस्तो कुराहरू चाहिँ हामीले बनाउनलाई चाहिँ समय लाग्छ क्या, त्यो भेन्छ छ। अब बिस्तारै बिस्तारै एडजस्ट हुन्छ डेफिनेटली। यो दोस्रो चरण सकिलासम्म लिग कतिको प्रतिस्पर्धात्मक छ जस्तो लाग्छ? अनि एउटा बिग टिमलाई चाहिँ कतिको गाह्रो सजिलो, अरू टिमहरू कतिको राम्रो निर्वाचन कम्पिटेटरहरू के भन्नु? अब होइन मैले त भनिहालेँ नि, अब यो अहिलेको लिगको सिनारी हेर्दाखेरि अब सबैजना टिमहरू अब कसैले जित हासिल गरेको छैन, कसै छैन। भर्खर यसले जग्गा खेलले लगभग 14वटा चाहिँ हामीले एट्याक गरेको छौँ उसले क्या। 2टा म्याचमा उसले हारेको नि 14वटा एट्याक गरेको छ, उसले गोल मात्रै ननिकालेको होइन। भनेपछि त उसले हारे पनि उसको पोइन्ट लेस छ भनेपछि उनीहरूले खेल्ने सिस्टम त राम्रो छ नि त। त्यसले गर्दा कुनै टिम पनि यहाँ तलमाथि मलाई सजिलै जित्छु भन्ने छैन। त्यो चाहिँ कोही पनि छैन त्यस्तो चाहिँ। आदित्य चौधरीको अघि पालि प्लेन सेटमा थिएन, एक प्लेन सेटमा मात्रै लिस्टमै थिएन, केही समस्या? अहिले एङ्कलमा समस्या थियो उसको, त्यसले गर्दा। भोलि के छ, के चाहिँ के भन्नु? भोलि लिस्टमा चाहिँ हुन्छ। अस्तिको म्याचपछि हामीले राम्रो ट्यागेको छौँ, तर हाम्रो एउटा बेन्च स्ट्राइक अझ पनि रिकभरी भएको छैन होइन। त्यो जुन सगरनाको म्याचमा हेडिस्ट्रिक्टको बेन्च स्ट्राइकहरू पनि छ होइन। तर हाम्रो एउटा फरेन प्लेयरमा अर्को चाहिँ एउटा फरेन प्लेयर चाहिँ इन भएको छ पाउल होइन, डिफेन्स त्यो इन भएको छ। तयारी हाम्रो राम्रै छ होइन। भोलिको हाम्रो प्रतिद्वन्दी श्रेष्ठ त्यो क्लबको म प्लेयर पनि हुँ, पहिला कोच पनि हुँ। श्रेष्ठको कोच भएर पनि काम गरेको छु मैले। आफ्नो खेल जीवनमा श्रेष्ठको खेलाडी पनि छु, त्यसको आदिबारीहरू सब कुरा थाहा छ। आइरनलाई स्ट्रङ टिम छ, अब स्ट्रङ फुटबलमा स्ट्रङ टिम भन्दैमा मलाई डर छैन। तर उसको हाइवे डाउन भोलिको लागि हामी जसरी पनि पोइन्ट खोज्ने टार्गेट गर्छौँ। मिले 3 पोइन्ट्स नमिले 1 पोइन्ट भयो, त्यसमा सन्तुष्ट हुन्छु। यसैका 2 खेलमा चाहिँ तपाईँहरू त्यति राम्रो हुन सकेन। यहाँभन्दा अघिको 2 खेललाई चाहिँ कसरी लिनुभएको छ, कसरी विश्लेषण गर्नु? योभन्दा अगाडि 2 खेलमा कस्तो भने हाम्रो जस्तै हाम्रो टिममा यो फुटबलमा हाम्रो 3 कन्ट्रिजको प्लेयर छ, नेपाली, इन्डिया, हरियाणा, तिनवटा कन्ट्रीको प्लेयर्सको मिक्स होइन। र प्रायः जस्तो हाम्रो प्लेयरहरू कस्तो छ भने स्टारडमहरू त्यति छैन हाम्रो क्लबमा। जस्तै विभिन्न क्लबहरू स्टारडम नेपाल जस्ता टिमबाट कन्ट्रिब्युट गरिसकेका खेलाडीहरू धेरै छ, म्याच एक्सपिरियन्स भएको प्लेयरहरू धेरै छ। दिन फर्स्ट म्याच होइन सेकेन्ड म्याच इम्प्रुभमेन्ट नै छ हाम्रो। दिनको दिन हाम्रो टिम इम्प्रुभमेन्ट छ, राम्रै खेलिरहेको छ। त्यसमा छ फर्स्ट म्याच बेला सेकेन्ड म्याच भेटेर खेलाएको छ, र ब्याड लक र सानो मिस्टेकले लागि गोल खायो। लिडिङ गोल गरेर पनि हो होइन। लास्ट 3 मिनट्स बाँकी चेक गर्नु छ, सानो मिस्टेक र 2टै मिस्टेक। यो मेन स्ट्राइकर इन्जर भनेर कुन चाहिँ जमल? अनि आउने डिफेन्डर पाउल चाहिँ इन भयो, ठिक छ। अस्ति रेड कार्ड 7 रेड कार्ड खेल्छ, अहिले अर्को भोलिको म्याचमा हुन्छ इन। छ टिम त 3 स्टार के हो?
राम्रो प्लेयर्स छ त्यसको ठिकको टाइटल होला राम्रो प्रश्नहरू त्यही हो छैन लेभलमा ल्याइसकेका छौँ र भोलिको खेलको लागि जुन स्ट्राटेजी लिनुपर्ने हो त्यो स्ट्राटेजीको कामहरू पनि सबै सकिसकेको छ। अघिल्लो खेलमा 7-2-सम्म हार्नुभएको थियो होइन? नवप्रवेशी टिम तपाईँहरू उपाधिको दावेदार पनि हुनुहुन्छ होइन? त्यो खेलले चाहिँ कतिको असर गर्छ जस्तो लाग्छ त्यो हार? यो सुरुको खेल हो, अझ हामीसँग धेरै म्याचहरू बाँकी नै छ। अङ्कतालिकामा सबै टिमहरू एभरेजमा छ र कुनै पनि टिम कुनै पनि बेला गेम हो, कुनै पनि टिम अरू पनि खुस्किन सक्छ हामी जस्तै होइन। त्यही भएर हामीलाई चाहिँ अहिले त्यति त्यो खेलले फरक पार्छ जस्तो लाग्दैन। अहिलेसम्म त्यस्तो केही पनि छैन। प्रतिद्वन्दी कहिले पनि कमजोर हुँदैन, हामीले त्यसरी लिने गर्छौँ होइन। अब ओभर कन्फिडेन्टले जहिले पनि गेम हार्न सक्छ, त्यही भएर हामीले हाम्रो खेलाडीहरूलाई पनि प्रतिद्वन्दी कमजोर हुँदैन भनेर नि तयारी गरिरहेका छौँ। थ्याङ्क यू। प्रशिक्षण गर्दै आएको छु, हाम्रो सबै तयारी राम्रै छ, सबैको लागि टार्गेट छ हाम्रो। अघि खेलमा दुईवटा विरुद्ध चाहिँ जितिहाल्नु भएको छ, डेब्यू जित्यो, त्यसले मनोबल कति मनोबल त अवश्य हाई भइहाल्छ सबैजनाको, तर त्यो हामीले 3 स्टारलाई जित्यो भनेर मात्र होइन कि अब योभन्दा धेरै मेहनत गर्नुपर्नेछ। हामी मेहनत पनि गर्दैछौँ। तपाईँहरूको टिममा साउथ अफ्रिकाको एकजना खेलाडी हुनुहुन्थ्यो होइन? उहाँ चाहिँ घाइते भएर खेल्न नसक्ने हुनुभएको भन्ने सुनेको थिएँ, उहाँको अपडेट के छ? हाम्रो चाहिँ साउथ अफ्रिकाको त्यही छ, कन्डिसन अलिक गाह्रै छ। उसले चाहिँ आफै कमब्याक गर्छु भनेर उसले प्रिपेयर गरिरहेको छ। लेट्स सी के हुन्छ। अघिल्लो खेलमा कोच, अघिल्लो प्रेस कन्फरेन्समा कोचले चाहिँ खेल्नै नसक्ने भन्नुभएको थियो, के हो कि यो लिगमा खेल्न नसक्ने भन्नुभएको थियो कि? अब यो यस्तो छ, डक्टरको हिसाबले चाहिँ तपाईँको रेस्ट चाहिन्छ भन्ने छ, तर आफ्नो प्लेयरको उसको आफ्नो प्लेयरको हिसाबले चाहिँ सक्दोमा चाँडो रिकभरी गर्छु भन्ने कुरा भएको छ। र यो लक्ष्यले थाहा हुन्छ। भोलि कुनै प्लेयरहरू इन्जर्ड अथवा केही छैन? छैन, त्यस्तो केही छैन, सबै हाम्रो सेम छ। भोलिको म्याचमा कतिको इफेक्ट पर्छ? जुन इन्जर भएको छ नि प्लेयर, ऊ नहुँदाखेरि चाहिँ भोलिको म्याचमा कतिको इफेक्ट पर्छ? ऊ नहुँदाखेरि त्यो भन्दा नि अब पहिला हामीले 3 स्टारमा थिएन, हामीले राम्रै गराएको थियौँ होइन। यही हिसाबले चाहिँ हाम्रो टार्गेट त्यही छ, अरू प्लेयर नयाँ प्लेयरहरू राख्ने त्यही छ। अगाडिको अपोनेन्टलाई कसरी हेर्नुहुन्छ? अपोनेन्ट सबै चिज हाम्रो लागि बेस्टै हो, स्ट्रङै हुन्छ। अपोनेन्ट भनेको चिज हामीले त्यो गर्न मिल्दैन। हामी आफ्नो ट्रेनिङ वर्क हार्ड लड्न गरेको सबै त्यही देखाउँछौँ हामी भोलि लड्न। सो भन्ने पनि छ कि यो तपाईँको कुन लाइसेन्स हो के हो भन्ने पनि छ? मैले चाहिँ 17मा सिलाइसेन्स गरेको, अहिले भर्खरै 1 week 4 days भयो डिलाइसेन्स गरेको। अहिले चाहिँ सकेर बसिरहेको छु, अब रिजल्टको लागि हाम्रो फर्स्ट नाइट गेम भयो, सेकेन्ड गेम भयो, एकदम एक्साइटेड छ। प्लस अब आर्मी एउटा फिजिकल्ली एकदमै स्ट्रङ टिम भएको हिसाबले पनि अब हाम्रो ट्रेनिङहरू पनि स्पेसली एकदम उनीहरूको फिजिकलिटीलाई फोकस गरेर नै एकदम हार्ड ट्रेनिङहरू भएको छ होइन। तपाईँहरूको चाहिँ अनिल गुरुङको समस्या के हो कि के हो, खेल्दा छैन अथवा टिमको रणनीति दिँदैन? होइन, उहाँको फर्स्ट गेम चाहिँ उहाँ बाहिर हुनुहुन्थ्यो, अनि सेकेन्ड गेममा चाहिँ अब उहाँ जेस होइन स्क्वाडमै हुनुहुन्थ्यो, सबमै हुनुहुन्थ्यो उहाँ। अब कोचको कल
प्लेयरहरूसँग होइन बिसीमा अब हामी अलिकति तपाईँले भनेको अलिकति बढी गर्नु के छ भोलिको लक्ष्य आफूले रोक्ने अथवा जित्ने के छ? अब खेल्नु त अब जित्नलाई नै खेल्नु पऱ्यो होइन, त्यही हिसाबले अब भइरहेछ हाम्रो स्पेसल ट्रेनिङ भइरहेछ होइन, त्यसलाई नै फोकस गरेर। प्लस अब हाम्रो अहिलेसम्म हाम्रो मेन फर्स्ट 11को प्लेयर पक्का हाम्रो फर्स्ट 11को सेटको प्लेयरहरू नै उठिनु भएको छैन त्यतिखेर इन्जुरिजको कारणले गर्दा। प्लस तपाईँको अस्ति लास्ट गेममा पनि अब हाम्रो किपरको हेड इन्जुरीको कारणले गर्दा अब हामीले फर्स्ट हाफपछि उहाँलाई अब एम्बुलेन्समै हस्पिटल लानुपर्ने भयो। जस अहिले ऊ हाम्रो किपर एकदम फिट छ अहिले, त्यस्तो प्रब्लमहरू केही पनि छैन। अरू खेलाडीहरू चाहिँ अब यो गेममा चाहिँ फिट भइसकेको छैन, सायद नेक्स्ट यो वर्षको नेक्स्ट गेममा चाहिँ आउँछ छैन। टिममा दबाब चाहिँ थियो, त्यसपछि सेकेन्ड गेम बेल्जियमसँग 1-0 भएपछि चाहिँ अलिकति खेलाडीहरूमा पनि देखिएको छ, बिलिभ आएको छ। त्यसपछि अब हामी 2टा चरणको गेम खेल्दैछौँ, ट्रेनिङ राम्रो भएको छ, धेरै प्लेयर फिट पनि हुनुहुन्छ, त्यही हो। विदेशी खेलाडीको बारेमा भनिदिनु के छ, विकासको के छ अब अवस्थाहरू प्लेयरहरू? अब विकासको भन्नुपर्दा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ अलिक एक्सपेक्टेसन चाहिँ सबैले हाई गरेको कारण चाहिँ अब इज जस्ट 17 होइन, एक्सपेक्टेसन चाहिँ धेरै हाई छ सबैकोबाट। तर अब उसले अलिक पर्फर्मेन्स पनि दिन्छ जस्तो लाग्छ। भर्खर 2 राउन्ड सकेको छ, ट्रेनिङमा नि राम्रै छ, अब म्याचमा चाहिँ अनि हेरेर हुन्छ। अब मनोबल मेन्टालिटी खासमा भन्यो भने ऊ आउँदैखेरि स्ट्रङ थियो अलिकति, म खेल्नकै लागि आउँछु भनेर ऊ आएको हो, नभए जहाँसम्म लाग्छ उसलाई बाहिरबाट नै अफर थियो, तर ऊ नेपालै आएको हो। अब ठिकै छ, अब खेल्छु भनेर आएपछि चाहिँ अब जहाँसम्म लाग्छ उसको मेन्टालिटी नै त्यतिकै स्ट्रङ छ, किनभने अहिलेसम्म पेनाल्टीको उसले सेकेन्ड म्याच पछि चाहिँ रिकभर गरिसक्यो जस्तो लाग्छ मलाई। जस अब अलिक टिमसँग चाहिँ राम्रो कम्बिनेसन बनाउने चाहिँ अब हाम्रो टार्गेट हो होइन, अब त्यसरी नै जान्छ। गुड आफ्टरनुन सबलाई। हाम्रो योगादेखि डाक्टर अहिले पनि हामी त्यही मेन्टालिटीमा छौँ। अब पछिको म्याच चाहिँ हाम्रो 3 पोइन्ट्स नै स्टार्टिङमा चाहिँ लिने हाम्रो लक्ष्य छ। तपाईँको 2टा गेम ड्र भयो होइन, तपाईँको टिममा प्लसको इम्प्लिमेन्ट नभएको हो कि तपाईँले अनलकी मात्र भएको जस्तो? साँच्चै राम्रो खेल्न नसकेको हो कि अनलकी भएको जस्तो लाग्छ 2टा ड्र भयो? यसमा चाहिँ म अनलकी भन्दा पनि अपोनेन्टहरू पनि हामीसँग जुन अहिले हामीले लास्ट 2 म्याचेस खेल्यौँ तिनीहरू चाहिँ अलिकति लिगको चाहिँ अहिले पोइन्ट टेबल हेर्ने हो भने पनि राम्रै स्टार्समा रहेको छ। तपाईँ पनि हाम्रो टिममा चाहिँ अलिकति स्ट्राइकिङको चाहिँ अभाव फर्किएको नै हो। त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर चाहिँ अब आउने कमिङ म्याचेसहरूमा चाहिँ सुधार गरेर चाहिँ हामीले अनलकी भन्ने एउटा शब्दलाई चाहिँ हामीले चाहिँ एउटा राम्रो जवाब दिने एउटा कोसिसमा छौँ हामी। उसको चाहिँ अस्ति इन्जुरीले गर्दाखेरि अपरेसन गर्नुपर्ने आएको छ। पक्कै पनि अहिले बिबिसीको हामीभन्दा माथि नै रहेको छ, तर हामी पनि कमजोरी त पक्कै पनि छैनौँ। अघि नै भने मैले अब हामीले चाहिँ खेल्ने भनेको चाहिँ स्पष्ट 3 पोइन्ट्स नै हो। यदि अब हामी चाहिँ 3 पोइन्टकै लागि खेल्छौँ। हामीले चाहिँ अब अघि भर्खर पनि हामीले एउटा एप्लिकेसनको बारेमा हामीले राम्रोसँग स्टडी गऱ्यौँ। त्यो चाहिँ हामीले हेरेर चाहिँ रिड गरेर चाहिँ अब कसरी उनीहरूलाई चाहिँ फिट गर्ने भन्ने कुरामा चाहिँ हामी एकदम फोकस छौँ। प्रेसर त सुरुदेखि नै अलिकति हजुर गेम हो। अब को आउने को नहुने त्यो त अब भइहाल्छ। अब
त्योभन्दा पनि अब मुख्य कुरो चाहिँ अब हामीसँग जति पनि प्लेयरहरू छ उनीहरू चाहिँ इच एन्ड एभ्री प्लेयर चाहिँ इम्पोर्टेन्ट छ हाम्रो लागि भनेर चाहिँ अलिकति त्यो मेन्टालिटीतिर गएर चाहिँ हामी स्कोरिङमा चाहिँ स्ट्राइकरले नै स्कोर गर्नुपर्छ भन्ने चाहिँ म चाहिँ मान्यता राख्दिनँ। हामीसँग उत्तिकै पोटेन्सियल भएको अरू मिडफिल्डहरू अनि एट्याकिङ मिडफिल्डहरू भनौँ न उनीहरू पनि अलिकति अवसर नपाएर चाहिँ तिनीहरूले आफ्नो पोटेन्सियल सो गर्न नसकिरहेको हुनसक्छ। त्यसलाई चाहिँ हामी मध्यनजर राखेर चाहिँ अब आउने दिनहरूमा चाहिँ राम्रो गर्ने कोसिस गर्छौँ। भन्दाखेरि अब लिन चाहिँ हामीले कसैलाई पनि त्यस्तो इजी टिम भनेर कसैलाई पनि लिएका छैन। हाम्रो पनि पर्फर्मेन्स त्यति राम्रो हुन सकिरहेको छैन। दुईजनासँग खेल्दाखेरि हामी पुलिससँग चाहिँ 3 पोइन्ट्सकै लागि खेल्छौँ। हामीले उहाँहरूलाई चाहिँ राम्रैसँग लिइरहेका छौँ। Probably we'll get them back to field. Till them निको भइसक्यो, ट्रेनिङ भइरहेको छ। हाम्रो सबै प्लेयर मेन प्लेयर हो, त्यसरी उके पनि छैन त्यस्तो, सबै मेनै हो हाम्रो लागि। हस्, थ्याङ्क यू। अहिले पनि केही बिग्रेको लाग्दैन मलाई होइन, किनभने सबै टिमहरू स्ट्रङ छ अहिले। सबै गेम हेर्दाखेरि सबै राम्रो खेल्दैछ। गेमको पर्फर्मेन्स हेऱ्यो भने अब अप एन्ड डाउन भइरहेको छ गेमहरू होइन। त्यसले गर्दाखेरि अहिले 11 म्याच अहिले पनि केही बिग्रेको छैन। हाम्रो कोसिस अब च्याम्पियनै हुने ट्राई गर्ने, नभए हामी टप 4मा भएर हामीले भनेको पहिला नै होइन। किन त हामीले तयारी नै छ। सबै कोचहरूले चाहिँ अहिले ओपोनेन्ट चाहिँ एकदमै स्ट्रङ छ भनिराखेको छन् होइन। स्ट्रङभन्दा सबै राम्रो खेलिरहेको छ, राम्रै छ भनिरहेको छ होइन। किन फुटबल चेन्ज भइसकेको छ, पहिला जस्तो होइन। पहिला हामी अब विज्ञान हामीहरू खेल्दाखेरि हामी कुनै क्लबलाई ठोकेर भन्दाखेरि 7 गोल 8 गोल हाल्छ, हामी त्यति नै हाल्नु सक्थ्यौँ क्या। अहिले चाहिँ कसैलाई हामीले लिन सक्दैन, किन फुटबल चेन्ज भइसक्यो। खेल्ने तरिका सबै त्यही छ होइन। अप एन्ड डाउन खेल्छ फुटबलहरू होइन। अनि मोस्टली अहिले क्लबहरूमा युथ प्लेयरहरू छ जुन चाहिँ बढी कुदेर खेल्न सक्छ उनीहरू। अनि केही क्लबहरू छ जस्तै मचिन्द्रको लिन्छ भने उहाँ चाहिँ प्रायः सब नेसनल प्लेयर छ, उनीहरूको एक्सपिरियन्स राम्रो छ उनीहरूको। अर्को टिमहरू हेर्दाखेरि पनि मचिन्द्र खेल्ने शैलीहरू डिफ्रेन्स छ, किनभने उनीहरू मोस्टली नेसनल प्लेयर छ। उनीहरूको खेल्ने शैलीहरू पुरा चेन्ज छ उनीहरू। कतिखेर कस्तो पास दिने मुभमेन्टहरू अरू क्लब पऱ्यो भने त्यो कति टिमहरूको मुभमेन्टहरू खेल्दैन। अहिले फरक छ, त्यसले गर्दाखेरि फुटबल अहिले चेन्ज छ। त्यसले गर्दाखेरि यही भनेर भन्छ। च्यासल पहिला पनि तपाईँले हेरिसक्नु भएको छ, च्यासलको होइन पहिला हेर्ने मैले कुरा होइन। पहिला 11 वर्ष त मैले एनआरडी क्लबै हेरेको होइन। त्यो बेग्लै राम्रो ठाउँमा छ। च्यासल पनि राम्रो टिम छ, उनीहरू पनि धेरै अगाडि तयारी भएको छ टिमहरू होइन। गेममा तलमाथि परेको अनुसार उनीहरूले पनि अब हामीसँग एउटा राम्रो तयारीको उसमै आउँछ जस्तो लाग्छ मलाई होइन। हामी पनि त्यो तयारीमा हामी लागिरहेको छौँ। उनीहरूको हामीले गेमहरू हेरेको छौँ, त्यही अनुसार हामीले प्लान गरिरहेको छौँ। अब सक्सेस हुने नहुने चाहिँ अब दुईवटा गेममा चाहिँ केही कमजोरी आफ्नो भयो जस्तो लाग्छ होइन। फर्स्ट म्याच हामी राम्रो खेले जस्तो लाग्यो हामीलाई होइन। सेकेन्ड म्याच हामीले पक्का पनि खेल्न सकेनौँ। त्यो चाहिँ हाम्रो खेलाडीले पुरा रियलाइज गरेछ। हिजो र आज हाम्रो डिसोस हुँदाखेरि पनि खेलाडीले सबै हामीलाई सरी भनेछ, उनीहरू खेल्नु सकेन। एउटा चाहिँ हामीले देखेको चाहिँ ग्राउन्डले 1 बजेको गेम र बेलुकाको गेम अलिक फरक जस्तो लागिरहेको छ मलाई हरेक टिमको चाहिँ। किन फर्स्ट म्याच 1 बजे खेल्दा चाहिँ केटाहरू धेरै टिमहरू चाहिँ एकदम त्यो थाके जस्तो गरेर खेल्नु कुद्नु नसकेको जस्तो देखिरहेको छ। ब्रड लाइनमा चाहिँ डिफ्रेन्स गेम देखिरहेको छ सबै क्लबको। मेरो मात्रै होइन, धेरै क्लबहरू चाहिँ प्रब्लम छ। अलिकति अब ग्राउन्ड चाहिँ हार्ड जस्तो लाग्यो मलाई चाहिँ। अब तपाईँले कति हेर्नुपर्छ ग्राउन्ड, मैले चेक गर्दा ग्राउन्ड चाहिँ कहाँ कहाँ पानी भिजे ठाउँमा चाहिँ अलिक चिप्लो छ, तर धेरै जस्तो ग्राउन्ड हार्डै छ। दर्शकको माहौलले पनि हो कि लास्ट त्यो पनि हुनसक्छ, किनभने फ्रन्ट राइटमा अब हामी धेरै खेलेको छैन हाम्रो क्लबहरूले। त्यसले गर्दाखेरि फ्रन्ट राइटमा गेम पनि फरक हुन्छ जस्तो लाग्छ, किनभने हामी पनि बाहिर खेल्दाखेरि फ्रन्ट राइट जोसै अर्को हुनुपर्छ। जस्तो फरेन प्लेयरबाट चार्लिस सुज जस्तो आशा गरेको प्रदर्शन आउन नसक्यो के भयो? पक्का पनि दुईवटा म्याचमा हेऱ्यो भने उनीहरूको पर्फर्मेन्स त्यति राम्रो देखेन। फर्स्ट म्याचमा मचिन्द्रको कोचले या मचिन्द्रको खेलाडीहरूले चाहिँ उसलाई चाहिँ बल पाउने बित्तिकै 2-3जनाले कभर गरेर चाहिँ उसलाई खेल्न दिएन भने उसको एउटा मिस्टेक के थियो भने जब उसलाई चाहिँ 3-4जनाले घेर्छ भने एटलिस्ट त्यो बल चाहिँ 1 टच खेलेर नेपाली प्लेयरलाई दिएको भए 3जना डिफेन्स तानेको हामीले त्यो एडभान्टेज लिन सक्थ्यो होइन। त्यो चाहिँ एकदम उनीहरूले एउटा राम्रो प्लेयर भएर त्यो चाहिँ जानेर नजानेर गर्न नसके जस्तो लाग्यो। त्यो कुरा चाहिँ हामीले उनीहरूलाई अहिले सिकाइरहेको छ। सस्पेन्ड एउटा हाम्रो चाहिँ डिफेन्स बिग भन्ने डिफेन्स डबल हेलो कार्ड छ। सिरियस इन्जोर छैन। अब अहिले वेदरले गर्दाखेरि चाहिँ लुगा लाग्ने, खोकी लाग्ने अनि ज्वरो आउने चाहिँ खेलाडी भइरहेको छ।
राजेशको समस्या के हो दुईटा खेलपछि लगभग उसले राजेशको चाहिँ अब लिग अपरेसन गरेर आएको छ, ऊ मेहनत गर्दैछ, अब 3-4 म्याचपछि चाहिँ कमब्याक हुन्छ। तयारी राम्रै छ, हामीले युनिटेड हामी छ है, राम्रै तयारी भइरहेको छ। अब हामीले त अगाडि हेर्दाखेरि चाहिँ पहिलो म्याचभन्दा दोस्रो म्याच चाहिँ हाम्रो धेरै राम्रो भएको छ। जे सिकाएको छ त्यही तरिकाले पनि खेलेको छ। स्कुल गरेर हामीले म्याच पनि जित्यौँ, 3 पोइन्ट पनि लियौँ। अघिल्लो खेलमा सुमनलाई केही थियो अथवा सुमन चाहिँ इन्जोर्ड थियो, पछिबाट चाहिँ हामीले के भने 20-25 मिनट खेल्न सक्छ भनेर त्यही अनुसारले उतार्दाखेरि उसले पनि स्कोरिङ गर्यो, राम्रै भयो। अपोनेन्टको पर्फर्मेन्सलाई कसरी हेरिरहनु भएको छ, कस्तो रहनु पर्यो? अब यसो हेर्दाखेरि हामी दुईटै टिम बराबरी जस्तो लाग्छ। हाम्रो पनि यङ प्लेयर छ, त्यसलाई चाहिँ अब दुईटै बराबरी जस्तो लाग्छ। तयारी त अब सुन्दरै छ भन्छु म होइन, राम्रै छ। अब मचिन्द्रसँग छ र अहिले हामी जुन म्याचहरू खेलिरहेका छौँ त्यो म्याचहरू चाहिँ सबै टिमहरू चाहिँ नम्बर 1 नै बन्छु भन्ने टिमहरूसँग हामी खेलिरहेका छौँ। मलाई पनि विश्वास छ मचिन्द्र पनि सँग पनि हामी एउटा सुन्दर फुटबल पस्किने खेलै खेल्छौँ। 3 अङ्क नभए पनि 1 अङ्क खोज्ने प्रयास चाहिँ गर्छौँ हामी। भनेपछि बराबरीको लागि खेल्दै हुनुहुन्छ? बराबरी भनेर बराबरी त होइन, रणनीति 1 पोइन्ट भयो भने अब लिनु चाहिँ पर्छ है भन्ने चाहिँ दिमागमा चलिरहेछ हाम्रो टिममा। जस्तो खेलाडीबाट प्रदर्शन नआयो कि के भएको छ अब यो होइन, सही कुरा भन्नुभयो। यो स्टाइलले पनि देखाएको छ कि हामीले 13वटा आक्रमण गर्दाखेरि एउटा गोल पनि निस्केको छैन र बेस्ट अट्याकिङमा जब खेलै छ। तपाईँले यसो स्टाइलको प्रोग्रामहरू हेर्नुहुन्छ होइन, त्यसले गर्दा त्यही हिसाबले मैले भनेको। पहिलो र दोस्रो चरणको खेल सकिँदा चाहिँ तपाईँलाई यो लिगको सबैभन्दा स्ट्रङ्गेस्ट टिम चाहिँ कुन लाग्यो? मलाई त्यस्तो स्ट्रङ त लागेको छैन होइन, सबैसँग म प्रतिस्पर्धा गर्न सक्छु भन्ने विश्वासै छ। अब राम्रो खेल पस्किँदा पनि अब अलिकति बाजीगर भएको छु, हारेर पनि खुसी भएको छु। गोल चाहिँ किन गर्न नसक्यो होला? यो गोल भन्ने कुरा चाहिँ अब हेर्दा त सानो कुरा छ क्या, एउटा जेन्टल टच हो क्या। हान्ने भने त्यही एउटा जेन्टल टच हो, त्यो जेन्टल टचमै हामी चुकिरहेको छौँ, त्यति हो। तयारी राम्रै भइरहेछ होइन, अलिकति 2 दिन पनि म्याच सर्यो, त्यसले पनि अझै थप तयारी चाहिँ राम्रो हुन्छ हाम्रो। जस्तो अघिल्लो खेलमा नि हाम्रो चाहिँ 8जना स्ट्राइकर भएर पनि होइन, 8जना स्ट्राइकर भए पनि अब स्ट्राइकर त 3 जना खेलाउने हो फ्रन्ट लाइनमा होइन, अलिकति सब्सिट्युट चाहिँ अब धेरै गर्न पाइन्छ भन्ने कुरा हो। र अलिकति अब विमल पनि इन्जुरीको कारणले गर्दाखेरि अलिकति डराएर खेल्न चाहिँ अलिकति पछि 3 जना सब्सिट्युट भइसकेपछि अलिकति हाम्रो खेल बिग्यो होइन। फर्स्ट हाफमा चाहिँ राम्रो थियो। भोलि अब जाउला खेलले पनि राम्रो प्रदर्शन दिइरहेछ टिममा, तपाईँहरूको चाहिँ योजना के छ, के बनाउनु भएको छ? पक्कै पनि होइन, जाउला खेल अब 2टै म्याच हारे तापनि अब उनीहरूको टिम चाहिँ राम्रो छ क्या, राम्रो खेल्दा पनि हारेको हो होइन। त्यही कारणले अब कम्पिटिसन अब धेरै नै टफ हुन्छ होइन। लास्ट इयर पनि अब हामीले एकदम 1-0 जिरो अन्तरले जितेको थियौँ होइन। त्यही कारणले पनि अब हाम्रो प्रदर्शन त अब पक्कै पनि अब 3 पोइन्टको लागि खेल्ने हो होइन। त्यही अनुसार नै अब तयारी पनि गरिरहेको छौँ।
प्रिभियस म्याचहरूलाई चाहिँ कसरी लिनुहुन्छ? 2 चरणको खेल सक्यो होइन? हजुर हजुर। त्यसलाई तपाईँले कसरी विश्लेषण गर्नुभयो? अब यस्तो हो होइन, अब अहिले यो लिगमा सबै टिमले राम्रै खेलिरहेका छन् होइन, र सबै खेलाडी नै अब उत्तिकै पर्फर्मेन्स छ क्या। अब सातोबाट भर्खर चलेको सातोबाटदेखि लिएर होइन, हाम्रो लिग च्याम्पियन मछिन्द्र क्लबले पनि अब उसै प्रदर्शन छ कि सबैको इक्वालै छ प्रदर्शन हेरेर। तर अब मनाङ चाहिँ 6 पोइन्ट लिएको छ भने हामी 4 पोइन्ट छौँ, र जाउँदाखेरि राम्रो खेल्दा पनि अब 0 पोइन्ट छ क्या। तैपनि अब 0 पोइन्ट भए तापनि अब जाउँदाखेरि धेरै नै राम्रो छ मेरो लागि चाहिँ होइन, किनभने मैले रेस्पेक्ट गरेको टिम हो, एउटा राम्रो टिम भएको टिम हो। त्यही कारणले अघिल्लो संस्करणभन्दा यो लिग चाहिँ अलिकति कम्पिटिटिभ भएको जस्तो लाग्छ। पक्कै पनि हो, धेरै कम्पिटिटिभ, किनभने अब अहिले कोचेसहरू पनि नयाँहरू धेरै आएका छन् होइन। अब उनीहरूको कोचिङ उयोले गर्दाखेरि पनि अब अलिक एडभान्स टाइपको, र खेल्ने शैली पनि अहिले परम्परागत भन्दा पनि अहिले नयाँ शैली चाहिँ खेल्ने शैली फर्मेसनमा खेलिरहेको छ टिमहरू, र राम्रो यसपालि चाहिँ हाइली कम्पिटेटिभ भएको छ लिग चाहिँ। डिफेन्डिङ च्याम्पियनहरूको प्रेसर फिल गर्नु भएको छ? त्यस्तो प्रेसर त छैन, तैपनि अब किनभने हाम्रोमा चाहिँ अब धेरै स्टार अब अलिकति पत्रिकामा पनि अब आएको छैन, धेरै अब फर्डहरू आएकोले गर्दाखेरि अलिकति त्यो चाहिँ छ होइन। किनभने अब बुझ्नेले त अब त्यहाँ जति धेरै स्ट्राइकर भए पनि अब त्यहाँ फिल्डमा त 3 जना स्ट्राइकर नै खेल्ने हो, तर अब बाहिर चाहिँ अब धेरै स्ट्राइकर भन्ने बित्तिकै अब त्यहाँ राम्रो नै धेरै हुन्छ भन्ने चाहिँ आश गरेको हुन्छ अडियन्सले, दर्शकले होइन। तैपनि अब मेरो लागि कोचको नजरले चाहिँ होइन, किनभने सबै टिम अपोनेन्टहरू पनि राम्रो छ, त्यही कारणले चाहिँ अब हामी लिग च्याम्पियनको लागि नै खेल्छौँ, तैपनि अब अपोनेन्टहरू पनि अब धेरै राम्रो छ, त्यही कारणले एकदम गाह्रो चाहिँ हुन्छ यसपालि। 2 चरणमै तपाईँको चाहिँ मनाङको 2 अङ्कको अग्रता बनिसकेको छ। हजुर हजुर। कतिको प्रेसर छ टिम? होइन त्यस्तो प्रेसर छैन, किनभने भर्खर 2 चरणको हुँदैछ, अझै 11 चरणसम्म हामीले खेल्न बाँकी छ होइन। त्यही कारणले गर्दाखेरि अब जो अहिले लिग लिडर छ होइन, त्योसँग पनि अब हामीले लगायत अरू स्ट्रङ टिमहरू पनि खेल्न बाँकी छ होइन। किनभने म्याच त जतिखेर पनि अब जे पनि हुनसक्छ होइन, र अहिले अब 2 चरणले चाहिँ अब धेरै अब त्यस्तो उयो चाहिँ हेर्न सकिँदैन, अहिले नै त्यही भविष्यवाणी चाहिँ गर्न सकिँदैन। म्यानेज त भइहाल्छ अब होइन, यस्तो पर्फर्मेन्स मैले पहिला पनि भनेको थिएँ होइन, अलिकति पर्फर्मेन्स हुन्छ क्या। अब किनभने मैले ट्रेनिङमा र गेममा त्यो पर्फर्मेन्स हेरेर नै मैले चेन्ज गर्दै लानेछु, जसले चाहिँ अब टिमलाई सेट गरेर चाहिँ राम्रो नतिजा ल्याएको हुन्छ, त्यसलाई नै अब त्यही अनुसार चाहिँ मैले चाहिँ टिमलाई सेट गर्दै गइरहेको छु। पक्कै पनि एउटा यो पनि अब टिमवर्क जस्तै हो होइन, किनभने अब सबैले गरौँ भन्ने मनसाले नै अब म लगायत अब कोचले पनि अब देखि खेलाडी सबैले चाहिँ गरेको एउटा यो पनि एउटा टिमवर्कको नमुना हो। त्यो म्यानेजमेन्टले जान्दछ होइन, मलाई त हस्, थ्याङ्क यू।